सो हेलो एभ्रिवान, यदि तपाईँ आफ्नै घरमा बसेर र आफ्नै मोबाइल फोन युज गरेर एक दिनमा 5,000 देखि 10,000 एनसम्म पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि यो भिडियो। र यो वेबसाइटमा काम गर्दाखेरि तपाईँहरूलाई चाहिँ कुनै पनि भिजामा प्रब्लम हुँदैन। र अर्को भनेको चाहिँ कुनै पनि भिजा स्ट्याटसमा बसेर तपाईँले यो वेबसाइटमा काम गर्न सक्नुहुन्छ। इक्जाम्पलको रूपमा तपाईँ स्टुडेन्ट हुनुहुन्छ, डिपेन्डिङमा हुनुहुन्छ, वर्किङमा हुनुहुन्छ, जुनसुकै भिजा स्ट्याटसमा हुनुभएको छ भने पनि तपाईँले यसबाट पैसा कमाउन सक्नुहुन्छ। र यो वेबसाइटमा चाहिँ तपाईँले काम गर्न स्टार्ट गरेकै दिनबाट तपाईँले पैसा अर्न गर्न सक्नुहुन्छ है त। र यो वेबसाइटमा काम गर्नको लागि तपाईँसँग एउटै मात्र स्किल हुनुपर्छ, जुन चाहिँ भिडियो एडिटिङ हो। यदि तपाईँलाई भिडियो एडिटिङ राम्रोसँग आउँछ भने चाहिँ तपाईँले यो वेबसाइटबाट मजाले पैसा कमाउन सक्नुहुन्छ। तपाईहरुले यो प्लेटफर्ममा काम गर्नको लागि चाहिँ 1 रुपैयाँ पनि इन्भेस्ट गर्नु पर्दैन। जेरो पैसामा तपाईले यहाँबाट काम स्टार्ट गर्न सक्नुहुन्छ। र यो मैले त्यतिकै बोलेको मात्रै होइन, जुन चाहिँ मैले गरेर एज अ प्रुफ पनि तपाईहरुलाई म लास्टमा देखाउने छु। सो हेलो एभ्रिवान, म मनोज तामाङ। मैले चाहिँ 2023 सालदेखि जापानको इन्फर्मेटिभ भिडियो प्लस मैले जापानमा चाहिँ कसरी प्यासिभ इन्कम जेनेरेट गर्न सकिन्छ भन्ने टाइपको कन्टेन्टहरु चाहिँ मैले ल्याइरहेको छु। सो मलाई चाहिँ मेरो टिकटकमा 17,000 मान्छेले फलो गर्नुभएको छ, प्लस मेरो युट्युबमा चाहिँ तपाईको 5,000 एभरेजमा मलाई सब्स्क्राइब गर्नुहुने साथीहरु हुनुहुन्छ। सो सबै साथीहरुले मलाई सपोर्ट गर्नुभएको छ, सबै साथीहरुले चाहिँ मेरो भिडियो मन पराइदिनु भएको छ भन्ने चाहिँ म सोच्दिन, किनकि मलाई युट्युबमा 5,000 ले सब्स्क्राइब गरे भए पनि मसँग डाइरेक्टली बेसिक रूपमा कन्भर्सेसन भइराख्ने, मलाई पर्सनली चिन्न खोज्ने र मैले उहाँहरुलाई चिनेको भन्ने साथीहरु चाहिँ नर्मलमा 200 जना चाहिँ छ। र मेरो इन्स्टामा कनेक्ट हुनुभएको छ र उहाँहरुलाई भएको प्रब्लमहरु मलाई शेयर गर्नुहुन्छ, मसँग भएको प्रब्लम म उहाँहरुलाई शेयर गर्छु र हाम्रो चाहिँ यसरी नै प्रब्लमहरु सल्भ हुन्छ। सो यसरी नै हामी चाहिँ ग्रो हुँदैछौँ। मैले 2023 सालमा 200 जनाको मात्रै मन जित्न सके होला। आई होप म चाहिँ 2024 सालमा सकेसम्म तपाईहरुको मन जित्ने टाइपको कन्टेन्टहरु चाहिँ म ल्याइराख्ने छु। सो मलाई अहिलेसम्म पनि फलो नगर्नुहुने साथीहरु, मलाई अहिलेसम्म सब्स्क्राइब नगर्नु भएको साथीहरुले पनि मलाई सब्स्क्राइब गरेर मसँग कनेक्टमा रहनु होला। तपाईको प्रब्लम मेरो प्रब्लम सबै शेयर गर्दै हामी एकअर्कालाई ग्रो अप गर्दै जानेछौँ। सो 2024 सालको सबैलाई चाहिँ शुभकामना भन्न चाहन्छु। र ढिला नगरिकन आजको मेन टपिकतिर छिरिहालौँ। आजको भिडियो तपाईले लास्टसम्म हेर्नुभयो भने तपाईको लाइफ चेन्ज पनि हुन सक्छ। मेरो चाहिँ लाइफको टर्निङ पोइन्ट यही प्लेटफर्मले गराइदिएको हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ एज अ मेरो एक्सपिरियन्स मैले गरेको आधारमा चाहिँ तपाईहरुलाई पनि यो कुराले मोटिभेट होस् भनेर चाहिँ मैले यो भिडियो बनाउँदै छु। सो भिडियोलाई लास्टसम्म हेर्नुस्, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस्, कन्टिन्यू गरिहालौँ। सो सुरुमा नै तपाईहरुलाई चाहिँ म अर्निङ प्रुफ देखाउन चाहन्छु, अर्थात् मैले यो वेबसाइट युज गरेर चाहिँ मैले प्रत्येक दिन अर्थात् प्रत्येक महिना कति कमाइरहेको छु त्यो कुरा देखाउन चाहन्छु। त्यसको लागि चाहिँ म मेरो बैंक अकाउन्ट खोल्छु। यो चाहिँ मेरो युचो गिङ्कोको बैंक हो। सो यसमा खोल्ने बित्तिकै यस्तो खाली इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ प्रत्येक महिनाको स्टेटमेन्टमा मैले झन्डै एभरेजमा 1.5 लाखको एभरेजमा कमाइरहेको छु। सो तपाईले यो मेरो नोभेम्बरको देख्न सक्नुहुन्छ, यो अक्टोबरको देख्न सक्नुहुन्छ। सो मैले यसरी नै अर्निङ गरिरहेको छु, जुन चाहिँ तपाईहरुले पनि मजाले गर्न सक्नुहुन्छ। र तपाईहरुको मनमा लाग्ला यत्रो अर्निङ चाहिँ कहाँबाट र कसरी भइरहेको छ भनेर। यो अर्निङ चाहिँ मैले मेरो युट्युब च्यानलबाट गरिरहेको हो, जुन चाहिँ तपाईहरुकै साथ र सपोर्टले गर्दाखेरि मैले यति राम्रो अर्निङ गर्न सफल भइरहेको छु। जसले गर्दाखेरि चाहिँ मैले चाहिँ एज अ तपाईहरुलाई गर्न सक्ने के हो भन्दाखेरि चाहिँ तपाईहरुलाई पनि मैले फलो अप गर्न सक्छु, अर्थात् तपाईलाई पनि मैले एज अ युट्युबमा कसरी ग्रो गर्न सकिन्छ, युट्युब च्यानल कसरी स्टार्ट गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ म तपाईलाई सिकाउन सक्छु, किनकि एज अ मेरो एक्सपिरियन्सको आधारमा मैले तपाईलाई त्यहाँसम्म चाहिँ लिड गर्न सक्छु भन्ने मलाई चाहिँ आँट छ। सो यति हेर्नु भएपछि धेरै जना साथीहरु चाहिँ मोटिभेट पनि हुनुभयो होला र धेरै जना साथीहरुलाई चाहिँ के लाग्यो होला भने युट्युब च्यानललाई मोनेटाइज गर्न एकदमै गाह्रो छ, युट्युब च्यानलबाट पैसा कमाउन पनि एकदमै गाह्रो हुन्छ, सो म चाहिँ सक्दिन होला भनेर ठान्नु भएको होला भने तपाई गलतमा हुनुहुन्छ। किनकि युट्युब च्यानल स्टार्ट गरेदेखि नै तपाईले पैसा कमाउन सक्नुहुन्छ, अर्थात् तपाईले युट्युब च्यानल मोनेटाइज हुनुभन्दा अगाडि नै पैसा कमाउन थालिसक्नुहुन्छ क्या। र यो चाहिँ किन पोसिबल छ भन्दाखेरि चाहिँ यो चाहिँ किनकि हामी यदि जापानमा बसेको छौं, कोरियामा बसेको छौं, अस्ट्रेलिया अमेरिकामा बसेको छौं भने चाहिँ यो कुराहरु हामी चाँडै पाउन सक्छौं र हामीले स्टार्ट गरेदेखिकै हामीले पैसा कमाउन सक्छौं। यदि यही कुरा चाहिँ नेपालमा थियो भने, अर्थात् तपाई नेपालबाट हेर्दै हुनुहुन्छ भने तपाईले चाहिँ सुरुबाट पैसा कमाउन सक्नुहुन्न। तर म जापानमा बसेको छु र यदि तपाई जापानमा बस्दै हुनुहुन्छ या अरु साथीहरु चाहिँ अस्ट्रेलिया अमेरिका कोरियामा बस्दै हुनुहुन्छ भने चाहिँ तपाईले युट्युब स्टार्ट गरेकै दिनबाट पैसा कमाउन सक्नुहुन्छ। तर त्यसको केही टिप्सहरु छ, केही तपाईलाई बुझ्नुपर्ने कुराहरु छ, जुन चाहिँ तपाईलाई म यो भिडियोमा भन्नेछु। तपाईले युट्युब च्यानल मानिलियौ आज स्टार्ट गर्नुभयो र आज स्टार्ट गर्दाखेरि तपाईले 3-4 वटा भिडियो अपलोड गर्नुभयो या एउटा भिडियो अपलोड गर्नुभयो। त्यो भिडियो हेरे बापत तपाईलाई चाहिँ कुनै कम्पनीले तपाईको भिडियो हेर्छ र हेरेपछि तपाईलाई चाहिँ फलो गर्छ र तपाईलाई चाहिँ यस्तो खाले हाम्रो चाहिँ एउटा प्रोडक्ट छ या एप्लिकेसन छ, तपाईले चाहिँ प्रमोट गरिदिनु पर्यो, त्यस बापत तपाईलाई पैसा दिन्छु र तपाईले पनि पैसा कमाउन सक्नुहुन्छ। जसले अकाउन्ट बनाउनुहुन्छ उहाँले पनि पैसा पाउँछ, अर्थात् तपाई जो युट्युबर हो, युट्युबर साथीले पनि पैसा पाइरहेको हुन्छ, प्लस जसले चाहिँ तपाईको यो भिडियो हेरिराख्नु भएको छ उहाँले पनि पैसा पाउनुहुन्छ, जुन चाहिँ मैले 1 वर्ष 2 वर्षदेखि गरिरहने आएको छु। तपाईलाई थाहा छ होला, यदि तपाईले मेरो युट्युब च्यानल चाहिँ 2023 सालबाट हेर्दै हुनुहुन्छ भने चाहिँ मैले चाहिँ विभिन्न अर्निङ प्लेटफर्महरु अर्थात् अर्निङ एप्लिकेसनहरु चाहिँ तपाईहरुलाई दिइराको छु र मैले पनि पैसा कमाइरहेको छु, प्लस तपाईले पनि कमाइराख्नु भएको छ।
सो युट्युबमा चाहिँ कति तरिकाले पैसा कमाइने हुन्छ भन्दाखेरि चाहिँ एउटा भनेको तपाईले भिडियो अपलोड गरे बापत तपाईले कुनै पनि प्रोडक्ट या कुनै पनि एप्लिकेसनलाई प्रमोसन गरे बापत पनि तपाईले पैसा पाउनुहुन्छ। र दोस्रो भनेको चाहिँ तपाईको भिडियो मन पराएर कसैले पैसा दिन चाहन्छ भने पनि तपाईले त्यो अप्सन तपाईसँग हुन्छ, सो तपाईले त्यहाँबाट पैसा पाउनुहुन्छ। र दोस्रो भनेको चाहिँ तपाईले एफिलिएटसँग कनेक्ट भएर एफिलिएट कुनै पनि प्रोडक्ट या कुनै पनि सामानलाई चाहिँ तपाईले एफिलिएट गरेर पैसा कमाउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईको मेम्बरशिप लिएर तपाईको युजरहरु तपाईको एज अ तपाईलाई चाहिँ हेर्ने मान्छे भ्युअरहरुले चाहिँ तपाईलाई विश्वास गरेर तपाईको मेम्बरशिप लिनुहुन्छ भने त्यहाँबाट पनि पैसा पाउनुभयो। र सबैभन्दा लास्ट र सबैभन्दा दामी पैसा आउने कुरा भनेको चाहिँ तपाईको भ्युजका आधारमा, अर्थात तपाईको भिडियोमा कति भ्युज गयो, तपाईको सब्स्क्राइबर कति होस्, तपाईको सब्स्क्राइबर 1 लाख 2 लाख 4 लाख 1 मिलियन होस् मतलब भएन, तर तपाईको भिडियोमा कति भ्युज जान्छ त्यसको आधारमा तपाईले पैसा पाउनुहुन्छ। यति मात्रै बुझ्नुस् कि युट्युब च्यानल स्टार्ट गरे भने चाहिँ तपाईलाई धेरै कुरामा फाइदा हुन्छ। तपाईले युट्युब च्यानल स्टार्ट गर्नुभयो भने युट्युबकै भिडियो लगाएर तपाईले टिकटकलाई मोनेटाइज गर्न सक्नुहुन्छ र युट्युबकै भिडियो तपाईले टिकटकमा हालेर पनि पैसा कमाउन सक्नुहुन्छ। त्यही युट्युबको भिडियो फेसबुक पेजमा हाल्न सक्नुहुन्छ र फेसबुक पेजलाई पनि मोनेटाइज गरेर युट्युबकै कन्टेन्टले चाहिँ तपाईको 3 वटा प्लेटफर्मबाट पैसा कमाउन सक्नुहुन्छ। अर्थात मैले पनि त्यही गरिरहेको छु। मेरो युट्युब च्यानल मोनेटाइज छ, मैले युट्युबबाट पनि पैसा अर्न गर्छु भने त्यही युट्युबको भिडियो चाहिँ म मेरो टिकटकमा पनि हाल्छु भने मेरो टिकटकबाट पनि अर्निङ हुन्छ। तपाईको टिकटकको भिडियोलाई युट्युबमा हाल्ने, युट्युबको भिडियोलाई टिकटकमा हाल्ने, जता जता हाले पनि तपाईको अर्निङ चाहिँ हुन्छ। त्यो आधारहरु बन्छ। र सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ तपाईले युट्युब च्यानल स्टार्ट गरे भने तपाईको सेल्फ कन्फिडेन्स चाहिँ बढ्छ, किनभने तपाईसँग प्रत्येक दिन नयाँ मान्छेको कन्ट्याक्ट हुन्छ। जस्तो मैले युट्युब च्यानल स्टार्ट गरे दिनको मसँग धेरै मान्छेहरु कनेक्ट हुनुहुन्छ। मसँग मेरो युट्युब च्यानल मात्रै नभएर मेरो इन्स्टाग्राममा पनि मलाई डाइरेक्टली मेसेज गर्नुहुन्छ। भनिहाले, अघि पनि मैले भनिहाले, मसँग 5000 सब्स्क्राइबर हुनुहुन्छ भने चाहिँ 5000 जनाले नै मलाई मन पराउँछ भन्ने छैन, तर 5000 मा 200 जना मान्छेहरु म ठोकुवा भन्छु। 200 जना मान्छेहरु मसँग डाइरेक्ट कनेक्ट हुनुहुन्छ। म उहाँलाई पनि चिन्छु, उहाँले मलाई पनि चिन्नुहुन्छ। उहाँकोबाट मैले सर्भिस लिइराछु, मेरोबाट उहाँले सर्भिस लिइराख्नु भएको छ। सो त्यसरी हामी कनेक्ट भएर गइरहेको छौं। तपाईसँग धेरै मान्छेहरु प्रत्येक दिन कनेक्ट हुँदै जानेछ र उहाँहरुको एक्सपिरियन्सहरु तपाईले लिन पाउनुहुन्छ र तपाईको एक्सपिरियन्स उहाँलाई शेयर गर्न पाउनुहुन्छ। त्यसरी नै तपाई ग्रो अप गर्न सक्नुहुन्छ। सो यो भयो युट्युब च्यानलबाट लिन सक्ने फाइदा र युट्युब च्यानलबाट अर्न गर्ने बाटोहरु, अर्थात पैसा कमाउने बाटोहरु। र अब जान्छौं हामी युट्युब च्यानल स्टार्ट गर्नको लागि चाहिँ हामीलाई कति पैसा खर्च लाग्छ भनेर धेरै क्वेशन हुन्छ। सो युट्युब च्यानल स्टार्ट गर्नको लागि चाहिँ पैसै लाग्दैन है त, एक रुपैयाँ पनि लाग्दैन। तपाईले चाहिँ युट्युब च्यानल जेरोबाट स्टार्ट गर्न सक्नुहुन्छ। युट्युब च्यानल स्टार्ट गर्नको लागि चाहिँ हामीलाई दुईटा कुरा आवश्यक पर्छ। एउटा भनेको चाहिँ क्यामेरा र अर्को भनेको चाहिँ भिडियो एडिटिङ। क्यामेरा कहाँबाट ल्याउने भन्दाखेरि चाहिँ हामीसँग एन्ड्रोइड या आइफोन सबैसँग प्रायसँग एउटा स्मार्टफोन चाहिँ हामीसँग हुन्छ र त्यो स्मार्टफोनमा चाहिँ प्राय सबैको राम्रै एउटा क्यामेरा चाहिँ हुन्छ। सो त्यो क्यामेराले तपाईले आफ्नो भिडियो खिच्न सक्नुहुन्छ। सो मैले पनि अहिले यतिखेर मेरो फोनको क्यामेराबाट यो भिडियो खिचिरहेको छु, जुन चाहिँ तपाईहरु सबैसँग अहिले त आइफोन हुन सक्छ, एन्ड्रोइड हुन सक्छ, सबैको हातमा एउटा फोन चाहिँ हुन्छ। त्यो फोन युज गरेर तपाईले भिडियो बनाउन सक्नुहुन्छ र तपाईले भिडियो खिचिसकेपछि त्यो भिडियोलाई चाहिँ एडिट गर्नका लागि चाहिँ तपाईसँग एउटा स्किल चाहिँ अनिवार्य आवश्यक पर्छ, त्यो भनेको भिडियो एडिटिङ हो। अब तपाईलाई भिडियो एडिटिङ गर्न आउँदैन र म सक्दिन भनेर तपाई थाक्नुहुन्छ भने चाहिँ तपाई फेरि त्यहाँ पनि गलत गर्दै हुनुहुन्छ। तपाईले जुनसुकै भिडियो पनि एडिट गर्नका लागि चाहिँ एउटा कुनै पनि एउटा फ्रीमा पाइने जस्तो क्याटकप भयो, फिल्मोरा भयो, धेरैवटा एप्लिकेसनहरु छ। त्यो एप्लिकेसन युज गरेर फ्रीमा तपाईले भिडियो एडिट गर्न सक्नुहुन्छ। भिडियो कसरी एडिट गर्ने भनेर तपाईले युट्युबमै सर्च गर्नुभयो भने पनि युट्युबमा धेरै भिडियोहरु छ, जुन भिडियो चाहिँ तपाईले हेर्दै सिक्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने पनि तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभयो भने म तपाईलाई सिकाउँदै लगिहाल्ने छु। यदि तपाईहरु युट्युब च्यानलबाट साच्चै पैसा कमाउन चाहनुहुन्छ, तपाईलाई चाहिँ खत्रै युट्युबमा केही गर्नु छ भने चाहिँ त्यस्तो व्यक्तिहरुले मात्रै मलाई चाहिँ मेरो इन्स्टाग्राममा फलो गरेर आई एम इन्ट्रेस्टेड युट्युब भनेर तपाईले एउटा मेसेज छोड्नुस्। म त्यो व्यक्तिहरुलाई मात्रै कलेक्ट गरेर मिनिमम पनि 100 जना हुनुपर्छ है त। म यतिखेर पनि भन्दै छु, टोटल 100 जना पुग्ने बित्तिकै चाहिँ म तपाईहरुलाई चाहिँ एकदमै जेरो देखि तपाईलाई जेड सम्म फलो अप गर्दै लाने छु। तर 100 जना नपुग्नुन्जेलसम्म म गर्दिन, किनकि भिडियो बनाउनलाई पनि टाइम लाग्छ, मेहनत लाग्छ। त त्यही अनुसारले यदि मैले बनाएको भिडियोमा कसैलाई बेनिफिट हुन्छ भने चाहिँ म तपाईहरु 100 जनाको लागि मात्रै भएर पनि म भिडियो बनाउने छु। साच्चै तपाई युट्युब च्यानल स्टार्ट गरेर तपाई आफ्नो लाइफलाई चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यो इन्स्टाग्राममा फलो गरेर मलाई एउटा मेसेज छोड्नुस्, आई एम इन्ट्रेस्टेड युट्युब भनेर तपाईले मेसेज छोड्नु भयो भने म बुझिहाल्छु। तपाईहरुलाई चाहिँ म एउटै प्लेटफर्ममा अर्थात एउटै ग्रुप बनाएर जोइन गराउने छु। त्यहाँ एकअर्काको कुराहरु शेयर गर्न पनि पाउनुहुन्छ भने तपाईलाई मैले फलो अप गरेर लाने छु। र तपाईहरुले युट्युबको बारेमा कुनै पनि नबुझेको क्वेशनहरु छ भने चाहिँ तपाईले त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। तपाईहरुको मेसेज चाहिँ सकेसम्म म त्यहाँ दिने छु र तपाईले नजानेको कुरा अरु साथीले पनि नबुझेको हुन सक्छ। सो सबैले बुझ्ने छ। सो म एउटा ग्रुप बनाउने छु, तपाईले त्यहाँ पहिला फलो गर्नुस्, फलो गरेर चाहिँ मलाई मेसेज गर्न नबिर्सनु होला। र अर्को कुरा भनेको चाहिँ युट्युब च्यानल ग्रो गर्नलाई गाह्रो छ कि सजिलो छ भन्ने कुरा है त। युट्युब च्यानल ग्रो गराउनलाई चाहिँ पहिला चाहिँ आज भन्दा 3-4 वर्ष पहिला चाहिँ एकदमै गाह्रो थियो, जसमा चाहिँ आफैले भोइस लाउनु पर्ने, आफैले गर्नुपर्ने कुराहरु थियो।
अहिले चाहिँ तपाईले आफ्नो अनुहार नदेखाइकन तपाईले चाहिँ एउटा एआई बनाएर एआईलाई चाहिँ तपाईको अनुहारसँग फिल्टर गरेर तपाईले कुनै एउटा एआई को अनुहार बनाएर त्यो एआईलाई चाहिँ बोल्न लगाएर अटोमेटिक तपाईले के भन्नै पर्दैन, सबै चिज चाहिँ त्यो एआईले गरिदिन्छ। त्यो एआई को भरमा तपाईले अनुहार नदेखाए पनि तपाईलाई लाज लाग्छ भने, तपाईको भोइस राम्रो छैन, तपाईलाई भोइस डिफरेन्ट भोइस बनाउन मन छ भने पनि डिफरेन्ट भोइसहरु तपाईले लाउन सक्नुहुन्छ। तपाईले आफ्नो अनुहार तपाईलाई आफूले मेरो अनुहार देखेर तपाईको भ्युअरहरु नआउला, मेरो अनुहार देखेर चाहिँ मेरो अनुहार नराम्रो छ, मेरो अनुहार देखेर चाहिँ तपाईको भ्युअरहरु नआउला भन्ने टाइपको लाग्छ भने पनि तपाईले एआईहरु बनाएर त्यसरी चाहिँ तपाईले ग्रो अप गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ एआई को जमानामा तपाईले आफूलाई लजाउनु पर्ने, तपाईको भोइस नराम्रो छ, केही चिन्ता लिनु पर्दैन, सबै चिज चाहिँ एआईले गरिदिन्छ। ढुक्क भएर बस्नुस्, जुन चाहिँ म सिकाउँदै जानेछु। र अब कुरा गरौँ युट्युब च्यानललाई मोनेटाइज गर्नको लागि चाहिँ के कुराहरु हामीले फलो गर्नुपर्छ भनेर। युट्युब च्यानललाई मोनेटाइज गर्नको लागि चाहिँ फर्स्टमा तपाईसँग 1000 सब्स्क्राइबर हुनुपर्छ र सेकेन्डमा भनेको 4000 वाच टाइम चाहिँ तपाईको कम्प्लिट हुनुपर्छ। यति भयो भने तपाईको युट्युब च्यानल मोनेटाइज हुन्छ र त्यसपछि तपाईले भ्युको आधारमा पैसा पाउन सक्नुहुन्छ। तर यो कुरा तपाईले नोट गर्नुस् कि तपाईको 500 सब्स्क्राइबर र तपाईको 3000 घण्टा वाच टाइम भयो भने पनि तपाईको युट्युब च्यानल चाहिँ मोनेटाइज हुन्छ। त्यसको चाहिँ केही क्राइटेरियाहरु छ जुन चाहिँ तपाईले फलो गर्नुपर्ने हुन्छ, जुन चाहिँ त्यो क्राइटेरिया मध्येको मात्रै तपाईले पैसा पाउनुहुन्छ, जसमा चाहिँ मेम्बरशिपहरु छ, विभिन्न अरु अप्सनहरु छ, त्यो अप्सनहरु तपाईको खुल्छ, त्यो अनुसारले पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ। र अरु पनि धेरै क्वेशनहरु थियो कि टिकटकको भिडियोलाई हामीले युट्युबमा हालेर युट्युबलाई मोनेटाइज गर्न सकिन्छ कि सकिदैन भनेर भन्ने क्वेशनहरु पनि धेरै हुन्थ्यो। मजाले सकिन्छ। तपाईले टिकटकको भिडियोलाई युट्युबमा हालेर पनि यदि तपाईको भ्युज राम्रो गयो र तपाईको चाहिँ सब्स्क्राइबरहरु ग्रो भयो भने तपाईले त्योबाट पनि तपाईले मोनेटाइज गर्न सक्नुहुन्छ मजाले, केही फरक पर्दैन। किनकि मैले पनि टिकटकमा हालेको भिडियोहरु पनि मेरो युट्युब च्यानलमा पनि हाल्छु। सो दुईटैबाट मेरो अर्निङ हुन्छ है। कतिपय ठाउँमा चाहिँ कपिराइट लाग्ने सम्भावनाहरु हुन्छ, त्यो कपिराइट लाग्ने नलाग्नेको केसहरु पनि धेरै छ। सो यो चाहिँ म तपाईलाई भिडियोमा पछिको भिडियोहरुमा भन्दै जानेछु, फलो अप गर्दै लानेछु। कपिराइट नलागिकन कसरी हामीले युट्युब च्यानललाई ग्रो गर्ने, कपिराइट नलागिकन कस्तो खाले म्युजिकहरु सिलेक्ट गर्ने, सबै कुराहरु चाहिँ म तपाईलाई पछिकोमा जुन शेयर गर्दै जानेछु। र अर्को भनेको चाहिँ सर्ट भिडियो अर्थात सर्ट भनेको चाहिँ तपाईको 1 मिनेटसम्मको भिडियोहरु तपाई यदि बनाउनुहुन्छ भने चाहिँ त्यस्तो भिडियो अपलोड गरेर पनि तपाईले यहाँ पैसा पनि कमाउन सक्नुहुन्छ, युट्युब पनि मोनेटाइज गर्न सक्नुहुन्छ। यदि सर्ट भिडियोबाट चाहिँ तपाई आफ्नो युट्युब च्यानललाई मोनेटाइज गर्न चाहनुहुन्छ भने चाहिँ सर्ट भिडियोको लागि चाहिँ के क्राइटेरिया छ भने, सर्ट भिडियोको लागि चाहिँ 1000 सब्स्क्राइबर भन्दा माथि सब्स्क्राइबर हुनु पर्यो, अर्थात 1000 भन्दा माथि सब्स्क्राइबर हुनु पर्यो। र तपाईको वाच टाइम भनेको ठाउँमा चाहिँ तपाईको भ्युज राखिदिएको छ, लङ भिडियोमा चाहिँ वाच टाइम राखिदिएको छ भने तपाईको सर्ट भिडियोको लागि चाहिँ भ्युज राखिदिएको छ। यदि तपाईको भिडियोमा तपाईको 3 महिना भित्रमा 90 दिन भित्रमा चाहिँ तपाईको भिडियोहरुले चाहिँ 10 मिलियन भ्युज क्रस गरेको छ भने तपाईको युट्युब च्यानल मोनेटाइज हुन अवेलेबल हुन्छ। यदि तपाईहरु लङ भिडियो या सर्ट भिडियो कुन चाहिँ भिडियो बनाएर चाहिँ तपाईको युट्युब च्यानल मोनेटाइज चाँडो हुन्छ भनेर सोध्नुहुन्छ भने चाहिँ मेरो विचारमा सबैभन्दा फास्ट र सबैभन्दा छिटो मोनेटाइज हुन सक्ने भनेको चाहिँ सर्ट भिडियो अर्थात सर्ट भिडियो बनाएर। किनकि टिकटकमा देख्न सक्नुहुन्छ नि एउटै भिडियोमा मिलियन अफ भ्युज जान्छ, सब्स्क्राइबर पनि चाँडै ग्रो हुन्छ। सो त्यस्तै हो तपाईको युट्युबमा पनि तपाईले यदि सर्ट भिडियो बनाउनुहुन्छ भने तपाईको सब्स्क्राइबर पनि चाँडै ग्रो हुन्छ र तपाईको भ्युज पनि चाँडै आउँछ। सो यसको समय अवधि चाहिँ तोकिएको 90 दिन भित्रमा छ। सो तपाईले यो क्राइटेरिया फुलफिल गर्नुभयो भने तपाईको मोनेटाइज चाँडै हुन्छ। र अघि पनि भनिहाले मोनेटाइजको पछि लाग्नु जरुरी छैन, हामीले मोनेटाइज गर्नुभन्दा अगाडि पनि पैसा कमाउन सक्छौं। सो तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले सब्स्क्राइब गर्नुस्, म तपाईहरुलाई फलो अप गर्दै लानेछु र इन्स्टामा फलो गर्नुस् र त्यहाँ तपाई आइ एम इन्ट्रेस्टेड युट्युब भनेर लेख्नुस्, म तपाईहरुलाई चाहिँ त्यहाँ फलो अप गर्दै लानेछु। जब 100 जना पुग्छ, 100 जना पुगेपछि म तपाईहरुको एउटा ग्रुप बनाउने छु। त्यो ग्रुपमा हामी युट्युबको इन्ट्रेस्टेड व्यक्तिहरु मात्रै हुनेछ, जसमा चाहिँ कसैले कसैलाई नराम्रो भन्न पाउँदैन, सबै युट्युबकै लागि आको हो, युट्युबलाई नै ग्रो गर्न आको भनेपछि हामी एक अर्कालाई सपोर्ट गर्दै जानेछौं। मानिलियौ हामीसँग 100 जना त्यहाँ छ भने हामीले एक अर्कालाई सब्स्क्राइब गरेर भए पनि हामीले आफ्नो च्यानललाई चाँडै ग्रो गराउन सकिन्छ, एक अर्काले सपोर्ट गरेर जान सकिन्छ। अर्थात तपाई युट्युब च्यानल स्टार्ट गर्न चाहदै हुनुहुन्छ भने चाहिँ तपाईलाई युट्युब च्यानल ग्रो गर्न एकदम सजिलो हुन्छ। किनकि मानिलियौ 100 जना मात्रै नभएर हामीसँग 1000 जना त्यहाँ कनेक्ट हुनुभयो भने 1000 जनाले एक जनाको च्यानललाई एक दिनमा फलो गर्यो भने सबैको क्राइटेरिया सबैको चाँडै फलो हुन्छ, अर्थात सबैको क्राइटेरिया चाँडै फुलफिल हुन्छ। हामीले युट्युब च्यानललाई मोनेटाइज गर्न एकदमै सजिलो हुनेछ। सो त्यसरी हामी जान सक्छौं। सो इन्स्टाग्राममा कनेक्ट हुन नबिर्सिनु होला।